को सड़क लामो समयदेखि बनाइदिने भनेर आश्वासन दिएर पनि नबनाइदिएको भन्दै सुनसरी सदरमुकाम इनरुवामा जनप्रतिनिधिहरूप्रति आक्रोश पोखिएको छ इनरुवा नगरपालिका वड़ा नम्बर तीन सखुवा गाछीका युवाले नगर प्रमुख केदार भण्डारी सहित जनप्रतिनिधिहरूका विरुद्धमा नाराबाजी गर्दै सड़क अवरोध गरेका हुन् जीर्ण बनेको सङ्घ गासी मधेसा सड़कको नाम केदार मार्ग राखेर रा सड़कमा बाँस राखेर रा युवाहरूले सड़क अवरोध गरेका छन् लामो समयदेखि सड़क फत्किएर खाल्डाखुल्डी भएको हिउँदमा धुलाम्बे र वर्षायाममा हिलाम्बे हुँदै आए पनि जनप्रतिनिधिले सड़क बनाइदिन आफूले गर्दै आएको आग्रह सुनवाई नगरेका कारण बाध्य भएर सङ्घर्षमा उत्रनु परेको युवाहरूले बताएका छन् आन्दोलनमा उत्रिएका युवाहरू नगर प्रमुख भण्डारी सहित वडा नम्बर तीनका ध्यक्ष रमेश श्रेष्ठ र वडा नम्बर छका अध्यक्ष सुमन थापाप्रति आक्रोशित बनेका थिए स्थानीय युवाहरू दिपेश दुलाल जोसेफ दुलाल लगायतले सुरु गरेको आन्दोलन माग पूरा नभएसम्म चरणबद्ध रूपमा जारी राख्ने चेतावनी समेत दिएको छ युवाहरूले सुरु गरेको आन्दोलनमा स्थानीयवासीको समेत सहभागिता रहेको छ